नमस्कार। नेकपा एमाले र तत्कालीन माओवादी एकीकरणपछि नेकपा दल बन्यो। त्यसले राष्ट्रिय राजनीतिमा निकै महत्त्वपूर्ण छाप छोडेको छ र निरन्तरताको अस्थिर राजनीतिमा ब्रेक लगाएको छ। जनमत पनि नेकपाको पक्षमा पछिल्लो संसदीय निर्वाचनमा आयो। संसदीय निर्वाचन पछाडि नेकपाको सरकार त बन्यो, तर एकीकरण प्रक्रिया अलिकति स्लो भयो, बिस्तारै भयो, समयमा हुन सकेन भन्ने गुनासाहरू अहिलेसम्म आइराखेका छन्। अर्कोतर्फ बलियो सरकार छ नेकपाको, तर सरकारले सोचे जस्तो भूमिका खेल्न सकिरहेको छैन भनेर पार्टीभित्र पनि गुनासो छ। जनमानसको पनि अपेक्षा बढी भएर हो कि सरकारसँग अलिकति गुनासा धेरै छन्। एकीकरण भइसकेर अगाडि बढिरहँदाको स्थितिमा सरकार र पार्टी बीचको सम्बन्ध, एकीकरण प्रक्रिया लम्बिरहेको सन्दर्भ र पछिल्लो समयमा अलिकति गुटगत राजनीति बढी हावी भएको हो कि पार्टीभित्र भन्ने पनि गुनासो छ र प्रधानमन्त्री परिवर्तनका कुराहरू पनि नेकपाभित्र चलिरहन्छन्। यसले राष्ट्रिय राजनीतिमा कस्तो किसिमको असर गरिरहेको छ? नेकपाले सोचेको सुखी नेपाली समृद्ध नेपालको नारामा कतिको सघाउ पुर्याइरहेको छ अथवा अप्ठ्यारो पारिरहेको छ? समग्रमा भन्नुपर्दा नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा बनिसकेपछि अब यो आन्दोलन कसरी अगाडि बढिरहेको छ? यस विषयमा आज हामी संवादमा छलफल गर्ने प्रयास गर्नेछौँ। आजको छलफलको लागि हामीसँग हुनुहुन्छ वामपन्थी आन्दोलनका वरिष्ठ नेता, नेकपा सचिवालय सदस्य वामदेव गौतम। वामदेवजी, स्वागत छ। धन्यवाद। नेपालको कम्युनिस्ट आन्दोलन अहिले कुन स्थानमा पुगेको छ? यो अत्यन्त तीव्र गतिका साथ अगाडि बढिरहेका छ। सारा संसारभरि कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेका बेला नेपालमा कम्युनिस्ट आन्दोलन आक्रामक रूपमा अगाडि बढिरहेका छ र यसले नेपाली जनताको भावना अनुरूप नै आफूलाई प्रस्तुत गर्न सक्दा उपलब्धि पनि राष्ट्रले धेरै प्राप्त गर्न सक्ने सम्भावनाहरू प्रकट भएका छन्। तर नेपालको कम्युनिस्ट आन्दोलन विसर्जनको मुखमा पुग्यो। राजनीतिक नेतृत्वको चरित्र बढी कम्युनिस्ट किसिमको अथवा समाजवाद किसिमको भएन, संविधानमा समाजवाद उन्मुख लेखे भन्ने चरित्र त्यो किसिमको भएन भन्ने यतापट्टिको आरोप। अर्कोपट्टिको एउटा मैले सोधेको प्रश्न र उत्तर जस्ताको तस्तै दोहोऱ्याउन चाहन्छु। मैले वर्तमान प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई तपाईहरु कम्युनिस्ट राज्य सत्ता खडा गर्न चाहँदै हुनुहुन्छ भन्ने एउटा प्रश्न चुनाव अगाडि गरेको थिए। उहाँले को कम्युनिस्ट, धनबहादुर नाम हुँदैमा सबै धनी हुन्छ भन्ने जवाफ दिनुभएको थियो। साँच्चै हामी नारा दिनुपर्ने कम्युनिस्ट आन्दोलन आक्रामक रूपमा अगाडि बढिरहेको छ भनेका छौँ, अथवा होइन यो नारालाई अब विसर्जन गरेर हामी जुन समाजवाद उन्मुख भनिएको समाजवादको अभियानतर्फ अगाडि बढ्नुपर्ने अवस्थामा छौँ कि दोधारमा छौँ? हामी दोधारमा पनि छैनौँ, हामी कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने पक्षमा पनि छैनौँ। राज्य नेपालको राज्य हो र यो नेपाल कम्युनिस्टहरूको मात्र राज्य होइन। राज्य सत्ताको स्वरूप हामीले कम्युनिस्ट बनाउने पनि होइन, कम्युनिस्ट पनि होइन। यो त धेरै पछि साम्यवादी अवस्थामा पुगेर बन्ने कुरा हो। आज हामी हाम्रो देशको वस्तुगत स्थिति जे छ त्यही ठाउँबाट उठेर समाजवाद निर्माण गर्नेतर्फ जाँदैछौँ, जसको नारा चाहिँ हामीले सुखी नेपाली समृद्ध नेपाल भनेर अगाडि सारेका छौँ र हाम्रो बिचमा सबै कामहरू गर्नको निम्ति नेतृत्वदायी भूमिका कम्युनिस्ट पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा, र उसको नेतृत्वमा सरकार छ। हो, अब अलिकति कम्युनिस्टको पुरातन दर्शन र त्यसपछि मदन भण्डारीले जोड्नु भएको जबजलाई जोडेर अलिकति कुरा गर्न चाहे। जबजमा आइपुग्दाखेरि कम्युनिस्टले के भन्यो भन्दाखेरि चाहिँ अब जनमतबाट सत्तामा पुग्ने र चाहे अनुसारको सत्तामा काम गर्ने, त्यसको लागि चाहिँ हामी समाजवादलाई साधन बनाएर साध्य चाहिँ हाम्रो साम्यवाद हुन्छ है भनिएको थियो अगाडि। अब हामी त्यो खालको साम्यवादी राज्य सत्ता बनाउने भन्ने कुराबाट चाहिँ बाहिर आइसक्यौँ। त्यो हामीले कहिले पनि भनेनौँ साम्यवादी राज्य सत्ता हुँदैन। हाम्रो परिकल्पनामा मार्क्सवाद लेनिनवाद कहिले पुरानो पनि हुँदैन, हाम्रो दर्शन पुरानो हुँदैन। निरन्तर प्रगतिशील र त्यो गतिशील अवस्थामा हाम्रा विचारहरू चाहिँ रहन्छन्। आज देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति पहिलेको अवस्थामा छैन। जस बेला मार्क्सवादी सिद्धान्तहरू प्रतिपादन भए त्यस बेलाको जस्तो छैन।
आजभन्दा 50 वर्ष पहिले जस्तो पनि छैन, आजभन्दा 20 वर्ष पहिले जस्तो पनि छैन। धेरै चिज ज्यादै तीव्र गतिमा परिवर्तन भएका छन् र यो परिवर्तनशील अवस्थामा हामीले नेपाली श्रमजीवी जनता को र सारा संसारभरिका श्रमजीवी जनताको मुख्य प्रतिद्वन्दी पुँजीवादी शक्ति हो। त्यो पुँजीवादी शक्तिसित प्रतिस्पर्धा गरेर समाजवाद निर्माण गर्ने ठाउँमा चाहिँ हामी गइरहेका छौँ। त्यस भएर यो पुरानोलाई नयाँ बनाउने भनेर भन्ने पनि होइन। मदन भण्डारीले अगाडि सार्नुभएको विचार बहुदलीय प्रतिस्पर्धा सहितको जनवाद, बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद र अब अगाडि बढ्दा प्रतिस्पर्धा द्वन्द्वको व्यवस्थापन, राज्य सत्ताभित्र उत्पन्न हुने विभिन्न किसिमका द्वन्द्वको व्यवस्थापनको एउटा माध्यम हो प्रतिस्पर्धात्मक राजनीति प्रणाली, जो मार्क्सवाद सम्मत छ, लेनिनवाद सम्मत छ, हाम्रो दर्शन सम्मत छ भन्ने कुरा अगाडि सार्नुभयो र हामी त्यो बाटोमा हिँडिरहेका छौँ। भनेपछि हामी मार्क्सवाद लेनिनवाद जबरजक हुँदै यसरी अगाडि बढिरहेका छौँ। हामी कम्युनिस्ट नै हौँ, तर त्यहाँ त्यो साम्यवाद भन्ने कुरा चाहिँ अब हराइसक्यो। हराएको छैन। त्यो साम्यवाद हिजो पनि हाम्रो एउटा आदर्श र लक्ष्यको रूपमा थियो, आज पनि हाम्रो आदर्श र लक्ष्य छ। अब यसमा चाहिँ बहस गर्दा धेरै टाइम लाग्छ, तर साम्यवादको परिकल्पना के छ, जहाँ राज्य हुँदैन, जहाँ मानव जाति मात्र हुन्छ र मान्छेले आफूलाई आफै व्यवस्थापन गरेर अगाडि बढ्छ, समूहहरू हुन्छन्, ती समूहहरूले आफूलाई तदनुरूप ढालेका हुन्छन्, विश्व व्यवस्था हुन्छ, फौज हुँदैन, बन्दुक हुँदैनन्, कहीँ कतैतिर कसैले दमन गर्न पर्दैन। त्यस्तो किसिमको सामाजिक परिकल्पना, समाजको मान्छेको बौद्धिक क्षमताको र संस्कृतिको स्तर अभूतपूर्व हुन्छ र त्यो अवस्थाको बारेमा परिकल्पना गरिएको हो। त्यो परिकल्पना आज हामीले बहसको विषय बनाएका छैनौँ। त्यो दिशातर्फ हामी, त्यो आदर्शतर्फ हामी चाहिँ अगाडि बढिरहेका छौँ। हामीले काम गर्दै जाँदा त्यो प्राप्त हुन्छ भनेर भन्ने हाम्रो विश्वास छ। मैले यति धेरै यो प्रश्न किन गरेको भन्दाखेरि चाहिँ अहिले विपक्षी दलले चुनावदेखि लगाएको नारालाई साँचो हो नि भन्दै झन् भाषण गर्दै हिँडेछ। के भन्छ भने कम्युनिस्ट आयो भने नुन पाइँदैन, हाँस्न पाइँदैन, हेर अहिलेको चाहिँ यति बलियो सरकार हुँदाखेरि के भइरहेको छ भने उसले चुनावी नारालाई अझ बल पुगो भन्दै हिँडिरहेको अवस्था छ। सरकार सञ्चालनको विषयलाई लिएर त्यसरी जोड्छ के। त्यसकारण हामी नेपाल कम्युनिस्ट पार्टी हौँ, तर हामी कोर जुन कम्युनिजम भनेर एकदलीय चाहिँ सर्वसत्तावाद भन्ने कि एकदलीय शासनको प्रणाली भन्ने कि के भन्ने हामी त्यसको पछि छैनौँ। त्यस्तो खालको जुन होइन, हामीले त्यो त आज होइन, धेरै पहिले छोडिसकेको र हामी त्यो बाटोबाट अब समाजवाद प्राप्त हुँदैन, त्यो बाटोबाट पुँजीवादलाई पराजित गर्न पनि सकिन्न, त्यो बाटोबाट हामीले जनताका हक अधिकारहरू स्थापित गरेर एउटा समृद्ध समाज निर्माण गर्न पनि सकिन्न भनेर हामीले बाटो अलि भिन्न किसिमले चाहिँ अगाडि सार्यौँ। त्यो बाटो बहुदलीय प्रतिस्पर्धाको बाटो हो। त्यही बाटोबाट हामी अगाडि गएका छौँ र पहिलो यो संसारको मार्गचित्रमा जनताले, मानव जातिले देखेको प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीबाट देखेको यो पहिलो सरकार हो जुन शक्तिशाली सरकारको नेतृत्व गरिरहेको छ कम्युनिस्ट पार्टीले। अब आउँ कहाँ भन्दा पार्टी एकीकरण र यो छरिएर रहेका कम्युनिस्ट शक्तिहरू एक ठाउँ आउनुपर्छ भन्नेमा यहाँको जबरजस्त विचार थियो। पछिल्लो समयमा माओवादीसँगको एकीकरणमा यहाँको अझ वैचारिकबाट पहिलेदेखि नै त्यो भिजन थियो। पछि चाहिँ एकीकरणको प्रक्रियामा पनि यहाँले निकै मेहनत गर्नुभयो। त्यो मेहनत एकीकरणमा परिणत भयो, नेकपा बन्यो। तर एकीकरण भइसकेपछि चाहिँ यहाँ आलोचनात्मक बढी देखिनु भएको छ। त्यसको कारण के हो? हामीले घोषणापत्र जारी गऱ्यौँ। घोषणापत्र नेपाली जनतालाई हामीले दिएको तमसुक हो। त्यो तमसुकमा जे कुराहरू शर्तको रूपमा रहेका थिए त्यो पुरा गर्न पर्छ। त्यो बाटोमा चाहिँ पहिलो नीति कार्यक्रम र बजेट प्रस्तुत हुन सकेन, जसले गर्दाखेरि म आलोचनात्मक भएँ। यसपटक त्यसमा धेरै सुधार गरिएको छ। मैले आफ्ना विचारहरू पनि त्यसमा चाहिँ पाइरहेको छु। त्यस भएर अहिले त्यसलाई सुधार भएको छ र आगामी दिनमा त्यसले परिणाम पनि धेरै राम्रो दिनेछ, जनताको समर्थन पनि प्राप्त गर्नेछ भन्ने मलाई लागेको छ। र मेरो विचारमा सधैँभरि आलोचनात्मक हुनुपर्छ भन्ने मैले ठान्छु। हरेक व्यक्ति आलोचनात्मक हुनुपर्छ र अन्धो भएर कसैलाई पनि समर्थन गर्ने र विरोध गर्ने काम गर्नुहुन्न। हाम्रो सिद्धान्तले, हाम्रो दर्शनले त्यही भन्छ, बुद्धले पनि त्यही भन्छन्, हाम्रो देशमा विकास भएका जति पनि सिद्धान्तहरू छन् तिनले पनि त्यही भन्छन्, मार्क्सवादले पनि त्यही भन्छ। त्यस भएर म आलोचनात्मक किसिमले हेर्छु अहिले पनि, तर पहिलेको जस्तो हुने छैन अब। तर यो सरकार सञ्चालनको विषयमा नेकपा सचिवालयभित्रै अलिकति आलोचनात्मक दृष्टिकोण छ। त्यसलाई मैले अन्यथा नभनिकन कसरी भन्छु भने सचिवालयभित्रको
वरिष्ठ नेतृत्व वर्गले हरेक सरकारको निर्णयमा जब विवाद खडा हुन्छ यो त पार्टीभित्र छलफलै भएको थिएन मलाई थाहा छैन भन्नुपर्ने स्थिति आउँछ। किन त्यसो छ? त्यो वास्तविकता त्यही हो भनेको कम्युनिस्ट पार्टी र सरकार, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारको बिचमा सामञ्जस्यता कसरी मिलाउने, तादात्म्यता कसरी चाहिँ मिलाउने, देखा परेका अन्तर्विरोधहरू कसरी हल गर्ने भन्ने सम्बन्धमा संस्थागत निर्णय, संस्थागत पहल कदमी हुन सकेन। अब यो कुनै पनि कामहरू सरकारले गरेका कुनै पनि महत्त्वपूर्ण कामहरू त्यो लैजानु पर्दछ पार्टीमा भनेर भन्ने संवैधानिक व्यवस्था छैन। संवैधानिक व्यवस्था छैन भनेर प्रधानमन्त्री एक्लै निर्णय गर्नुहुन्छ अथवा प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गर्नुहुन्छ, संवैधानिक परिषदबाट निर्णय गर्नुहुन्छ। तर पार्टीमा ल्याउनु पर्ने, पार्टीबाट चाहिँ अनुमोदन गराउनु पर्ने, पार्टीमा विचार विमर्श गर्नुपर्ने त्यो स्थिति देखिएन। त्यसकारण आलोचना भयो कि कम्युनिस्ट पार्टी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको प्रणालीमा चल्ने पार्टी हो। चाहे सरकार चलाउनुहोस्, चाहे सरकारभन्दा बाहिर रहनुहोस्, जनताको बिचमा रहनुहोस्, आन्दोलनको अवस्थामा रहनुहोस्, सङ्घर्षको विभिन्न रूपहरूमा तपाईँ संलग्न हुनुहोस्, सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको आधारमा जानुपर्छ। प्रधानमन्त्री केपी ओली पार्टीको अध्यक्ष पनि हो र उहाँले त्यसलाई लागू गर्नुपर्दछ। सामूहिक नेतृत्व प्रणाली भनेको पार्टीको नेतृत्व तहमा कमिटी छ, त्यो कमिटीभित्र छलफल हुनुपर्छ र त्यसले गरेको निर्णय अध्यक्षले पनि प्रधानमन्त्रीको रूपमा उहाँले कार्यान्वयन गर्नुपर्छ, उहाँको त्यो जिम्मेवारी हो। त्यस्तो चाहिँ हुनुपर्ने भन्ने कुरो देखिएन र धेरै आलोचना भएपछि त्यसमा केही सुधार हुन थालेको छ। जति छिटो छिटो सचिवालयको बैठक बस्न पर्ने हो त्यति छिटो केन्द्रीय सचिवालयको बैठक बस्न पाएको छैन। त्यसले गर्दाखेरि समस्याहरू थुप्रिँदै जान्छन् र ती समस्याहरूमा एउटै बैठकमा समस्या समाधान हुँदैन, फेरि अर्को बैठक बस्नुपर्ने हो, छिटो छिटो गर्नुपर्ने हो, त्यो चाहिँ भइरहेको छैन। सम्भवतः यो सचिवालयका कामरेडहरूको बिचमा जिम्मेवारी बाँडफाँडमा चाहिँ रहन गएका, त्यसलाई व्यवस्थापन गर्नुपर्ने, उनीहरूको क्षमतालाई चाहिँ प्रयोग गर्ने सम्बन्धमा केही व्यवस्थापकीय जटिलताहरूमा नेतृत्व चाहिँ परेको हुनाले यस्तो भएको हो कि भन्ने लाग्छ। मैले त आफ्नो विचारहरू प्रष्टै राखेको छु, लिखित रूपमा पनि राखिरहेका छु। त्यही त, यहाँले त लिखित रूपमै राख्नुपर्ने स्थिति पनि आयो। एउटा बैठक त यहाँ लगायतले समयमा नसुरु नगरेको भनेर छोडेर हिँड्नुपर्ने नि स्थिति आयो। यो सचिवालयभित्रको विवाद होला, यो नेकपाभित्रको विवाद होला, तर यसले समग्र पार्टी पङ्क्तिलाई असर गरिरहेको छ। नेकपा पार्टी पङ्क्ति मात्र होइन, देशको नेतृत्व गरेको र देश हाँकिरहेको कारणले गर्दा समग्र देशलाई असर गरिरहेको छ। यति गम्भीर विषय किन यति हल्का रूपमा भइरहेको छ? होइन, हल्का रूपमा त भएको छैन, यो गम्भीर रूपमा भएर यस्तो भएको। हल्का रूपमा भए त यसरी प्रचार पनि हुने थिएन, तपाईँले भन्ने मौका पनि पर्ने थिएन। गम्भीर रूपमा चाहिँ उठेको छ, गम्भीर रूपमा चाहिँ भनिराखेको छ र हाम्रो चाहिँ पार्टी अहिले पनि एकीकृत भइसकेका छैन। जस्तो पार्टी भनेर भनेका त्यहाँ व्यक्तिहरू छन्, जिम्मेवार व्यक्तिहरू छन्, 50औं वर्ष काम गरेका व्यक्तिहरू नेतृत्वमा पुगेका छन्, उनीहरूसित अनुभव छ, अरू धेरै कुराहरू चाहिँ छन्। र त्यस्तो भए तापनि उनीहरूले एक व्यक्तिले एउटा जिम्मेवारी पाएका हुन्छन्, पार्टीको कार्यविभाजन हुन्छ। केन्द्रीय कमिटी बन्यो तर केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन आजसम्म भएको छैन। भन्दाखेरि 1.5 वर्षसम्म कार्यविभाजन नहुनुको अर्थ केन्द्रीय कमिटीका सदस्यहरू क्रियाशील हुनै पाएका छैनन्। त्यस्तो छ। यसले हाम्रो बिचमा धेरै त्यस्ता समस्याहरू पैदा गरिरहेका छन्। निराशा उत्पन्न भएको छ, कहीँ आक्रोश उत्पन्न भएको होला, कहीँ कुण्ठा चाहिँ उत्पन्न भएको होला, कहीँ के चाहिँ उत्पन्न भएको होला, ती सबै रिपोर्टिङ पनि हुन पाइरहेका छैन। त्यति मात्रै होइन, हाम्रो त पार्टी सदस्य सङ्ख्या चाहिँ 7 लाखभन्दा बढी छ। त्यो 7 लाख पार्टी सदस्यहरू पनि क्रियाशील छैनन्। भर्खरै अब जिल्ला कमिटी बनेको छ, जिल्ला कमिटीको नेतृत्वमा चाहिँ एकीकरण गरिएको छ। जिल्ला कमिटीहरू अब एकीकृत भइसकेका छैनन्, उनले कार्यविभाजन गर्न पाएका छैनन्। आफ्नो कामको जिम्मा लिएर जनताको बिचसम्म जानुपर्ने त्यो ठाउँमा जान सकेका छैन। स्थिति यस्तो छ। त्यसबाट यसमा किन त्यस्तो भइरहेको छ भनेर कुरो उठाउनु पर्ने स्थिति आयो। खुसखुसु कुरा गरेर मात्रै सम्भव भएन। 1 महिना, 2 महिना, 3 महिना, हामीले त 3 महिनाभित्र एकीकरण गर्ने भनेर भनेको थियो। 6 महिना पछिदेखि हामीले कुरा उठाउन थाल्यौँ।
लौ बर्बाद भयो, यत्रो यो भएन भनेको छ। संसार चाहिँ कहाँबाट कहाँ पुगेको छ। हाम्रा 2वटा चाहिँ बजेटहरू प्रस्तुत भइसकेका छन्। धान पाक्ने मात्रै होइन, भातसम्म चाहिँ खाइसकेका छ। तर धान रोप्दाखेरि चाहिँ समस्या के परेको थियो भनेर भन्ने पनि छलफल गर्न पाएको छैन। भनेपछि समस्या त परिरहेकै छ। त्यो त हाम्रो आन्तरिक कुरा हो, जसलाई चाहिँ हामीले आन्तरिक रूपमै समाधान गर्ने हो। तर आन्तरिक रूपमा मात्रै त्यो समाधान भएन। आजकल विभिन्न किसिमले हाम्रा विषयहरू, हाम्रा छलफलहरू, हाम्रा अन्तर्विरोधहरू पनि बाहिर लिक भएका छन्, जसले गर्दाखेरि सिङ्गो समाज पो यसमा लागिरहेको छ कि भनेर भन्ने छ। तर हाम्रा विचारहरू सैद्धान्तिक छन्, अरू केही छैनन्। त्यही भएर कम्युनिस्ट पार्टी कसरी चल्नुपर्छ, कम्युनिस्ट पार्टीको नेतृत्व भनेको के हो, त्यो नेतृत्वले कसरी चाहिँ सरकारलाई नेतृत्व प्रदान गर्नुपर्छ भनेर भन्ने सम्बन्धमा उठेका हाम्रा विषयहरू हुन्। र फेरि एकीकरणपछि पनि हामीले सबै कुराहरू एकीकरण गरिसकेका छैनौँ। हो, त्यसो भएर पनि केही समस्याहरू उत्पन्न भएको छन्, जसलाई अब हामीले क्रमशः हल गर्दै जाउँला भन्ने आशा राखेको छु। यो कस्तो भयो भने फेरि यो थाहा नभएको जस्तो समस्या पनि भएन। एकीकृत हुनु अगाडिको नेकपा एमाले सम्झ्यो, कति अन्तर्विरोधका बीच पनि अगाडि बढ्दाखेरि संरचनामा त्यति धेरै खलबली आउँदैन थियो। हो, गुटगत रूपमा त्यहाँ पनि चल्थ्यो होला, के हुन्थ्यो होला, तर यसरी लथालिङ्ग भएको स्थिति र एउटा गाउँ कमिटीको मान्छेले खोइ के हो भन्नुपर्ने स्थिति त्यतिखेर थिएन। एकीकृत भयो, नेकपा बन्यो। सबभन्दा ठुलो बढी भनेको सचिवालय हो। सचिवालयमा बाहुल्य नम्बर, बहुमत सङ्ख्या चाहिँ नेकपा एमालेकै पूर्ववर्ती नेतृत्वहरूको छ, भनेपछि अनुभवीहरूकै नेतृत्व छ। त्यो पछि चाहिँ एकीकृत पछि चाहिँ के भइहाल्यो, जसले गर्दा त्यो पार्टीको जुन पद्धति नै खलबलिएर आज हामी 1.5 वर्षसम्म एकीकृत भएको छैन भन्नुपर्ने स्थितिमा छौँ। आज 1.5 वर्ष पछाडि चाहिँ एउटा तल्लो तहको मान्छेले चाहिँ पद्धति नै परेन नि, प्रक्रिया नै सुरु भएन। सबै पार्टी सञ्चालन पद्धति बनेन। त्यही त पद्धति भनेर भनेको त बाटो हो, तयारै भएको छैन, कहाँ हिँड्नु त्यो पद्धतिमा। त्यसो भएर यिनी समस्याहरू सबै काम एकीकरणका सबै कामहरू सम्पन्न गरिसकेपछि हुन्थ्यो। त्यो काम एकदम तीव्र गतिमा हुनु पर्दथ्यो, त्यो भएन। एकजना अध्यक्ष प्रधानमन्त्री हुनुभयो र उहाँ 2टा अध्यक्षहरूमा वरिष्ठ हुनुभयो। उहाँले नै सबै केन्द्रीय कमिटीको अध्यक्षता गर्नुपर्ने, पोलिट ब्युरोको गर्नुपर्ने, स्थायी कमिटीको गर्नुपर्ने, सचिवालयको गर्नुपर्ने स्थिति आयो। अनि क्याबिनेट बैठक पनि आवश्यकता पर्दा दिनदिनै गर्न पर्यो, नभए पनि हप्ताको 2 पटक त अनिवार्य चाहिँ बस्नुपर्ने भयो। उतातिर त्यति काम छन्, यतातिर त्यति काम छन्। यो कामको बाँडफाँड चाहिँ नेतृत्वमा चाहिँ रहेका कमरेडहरूको सम्बन्धमा केही बाँडफाँड सम्बन्धमा समस्या चाहिँ उत्पन्न हो। यसले गर्दाखेरि र फेरि अर्को स्थिति के भयो भने एकीकरण गर्दासम्म, सबै एकीकरण सम्पन्न गर्दासम्म 2जना चाहिँ अध्यक्षहरूले सबभन्दा पहिले होमवर्क गर्नु पर्यो, गृह कार्य गर्नु पर्यो। किन त्यसो नगरिकन एकीकरण चाहिँ हुन सक्दैन। त्यसमा उहाँहरू 2टा चाहिँ बढी बस्नुपर्ने भयो। यसले यो कामको भारी बाँडचुँड गर्ने जस्तो चाहिँ काम गरौँ भन्दाखेरि पनि 2जना अध्यक्षले गर्नुपर्ने काम अरूले गर्न सक्दैनन्। यसले गर्दाखेरि हामीले भने जस्तो समयमा तोकेको हाम्रो योजना कार्यान्वयन हुन सकेन। अब यति धेरै काम गर्नको लागि बाँडफाँड हुनु पर्यो नि त, जिम्मेवारी बाँडफाँडको कुरा अघिदेखि यहाँले उठाइराख्नु भएको छ। किन हुन सकिरहेको छैन? जस्तै 2जना नेतृत्व हुनुहुन्छ, 2जना अध्यक्ष हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा यहाँले फेरि त बताइदिइहाल्नुभयो। यति राम्रो सचिवालय छ, यति वरिष्ठ योग्यतम व्यक्तिहरूको यहाँ समूह छ, किन धेरै केन्द्रीकृत भइरहेछ त? किन अध्यक्षतर्फ नै मुख ताकेर फर्केर बस्नुपर्ने स्थिति आइरहेको छ? अनि केन्द्रीकृत पनि भएको छैन। केन्द्रीकृत भए त्यहाँबाट हुनु पऱ्यो नि त। हामीले गर्न नपाएर मात्रै होइन, उहाँहरूले गरेको हुनु पऱ्यो नि त। केन्द्रीकृत भएको भनेदेखि त कामहरूको जिम्मेवारी केन्द्रीकृत भनेर भन्ने पनि भएको छैन। किन त्यो त्यहाँबाट पनि हुन सकिरहेको छैन। जे भए पनि हामीले हाम्रो पार्टीलाई जसरी अगाडि बढाउनु पर्ने हो त्यो भएन भनेर भन्ने नै हो। अब यस सम्बन्धमा हामी समयमा समीक्षा गर्नेछौँ। आजभन्दा अगाडि पनि धेरै पटक गरिसक्नु पर्थ्यो, त्यो भएको छैन। समीक्षा गर्दाखेरि हामीले धेरै कुराहरू अगाडि सार्नेछौँ र हामीले अनुभव पनि प्राप्त गरिरहेका छौँ। कम्युनिस्ट पार्टीलाई कसरी अगाडि बढाउनु पर्दछ, कस्तो कस्तो नेतृत्वले कुन क्षमता चाहिँ विकास गर्न पर्ने, त्यस सम्बन्धमा हामी सोच्छौँ, विचार गर्नेछौँ र हामी अगाडि बढ्छौँ। निश्चितै रूपमा अगाडि बढ्छौँ। यो पार्टीलाई एउटा सशक्त पार्टी, जनताको सेवक पार्टी, एउटा उद्देश्य लक्ष्यतर्फ अग्रसर भएको, समर्पित भएको
राष्ट्रप्रति जनताप्रति समर्पित भएको पार्टीको रूपमा हामीले व्यवहारिक रूपमा पनि देखाउनेछौँ। कतै यो एकीकरण गर्ने निर्णय नै गलत पो भयो कि? एकीकरण गर्ने निर्णय गलत भएन, किनकि हाम्रो पार्टी एउटै हो। पुष्पलालको नेतृत्वमा यो पार्टी स्थापना भयो र विभिन्न बेलामा त्यसमा विभिन्न कारण छन्, जसमा अहिले नजाउँ। विभाजन भयो, फेरि एकीकरण भयो, फेरि विभाजन, फेरि एकीकरण भयो। आज हामीले जो एकीकरण गरेका छौँ यो पार्टी पहिले एउटै हो, बिचमा विभाजन भएको थियो, फेरि चाहिँ हामी चाहिँ आएका छौँ, एकताबद्ध भएका छौँ। र यो चाहिँ विभाजनदेखि अहिलेसम्म सबभन्दा पहिलो विभाजन 18 सालमा हो। त्योदेखि अहिलेसम्म चाहिँ विभाजन एकीकरण हुँदै हुँदै गएको यो निष्कर्ष हो। त्यो निष्कर्ष हामी खेर देनेवाला छैनौँ। यो महान ऐतिहासिक काम हामीले आफ्नो देशमा गरेका छौँ र यो चाहिँ सारा संसारभरिका कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, आजको अवस्थामा अगाडि बढ्न चाहने, नयाँ किसिमले अगाडि बढ्न चाहने योद्धाहरूको निम्ति, कम्युनिस्ट योद्धाहरूको निम्ति एउटा अनुकरणीयको रूपमा हामीले अगाडि सार्नेछौँ। केही समस्या उत्पन्न भएका छन्, त्यो समस्या हामीले समाधान गर्न सक्छौँ। भनेपछि यत्रो महान अभियान दुई अध्यक्षको कार्यशैलीले अप्ठ्यारोमा परिरहेछ, यति भन्न त मिल्यो होइन? त्यो नभन्ने पनि कसैले अब जिम्मेवारी राम्रो भयो उहाँहरूले लिने जस हो, नराम्रो हुँदा त उहाँहरूको दोष त आउँछ नि। त्यो नेतृत्वले त्यो मैले लिन्छु भनेरै लिने हो। अब अरू ठाउँ कहाँ खोज्न जाने? जिम्मा उहाँहरूले लिएपछि काम चाहिँ हुन सकेन भनेदेखि त उहाँहरूकै कमी कमजोरी रह्यो नि। समस्या चुरो चाहिँ कहाँनिर हो बताइदिनु त? यहाँहरू बैठकमा बस्नुहुन्छ, नियमित गरिराख्नु भएको छ, यहाँहरू त्यही भइरहेको छैन, सुन्नै नचाहने हो कि? होइन, त्यो वरिष्ठ नेताहरूको भएकै छैन। केन्द्रीय कमिटीको बैठक पोहोर साल पहिलेको जेठ 3 गते भयो, त्यसपछि आजसम्म बैठकै भएको छैन। आज हामी अर्को सालको जेठ 20 गते कुरा गर्दैछौँ र कार्यविभाजन भएको छैन। र मैले चाहिँ के भन्ने गरेको छु भने कम्युनिस्ट पार्टीको शक्ति सङ्गठनमा हुन्छ हो। त्यो शक्ति विभिन्न कमिटीहरूमा विभाजित भएको हुन्छ, श्रृङ्खलाबद्ध कमिटी प्रणाली हुन्छ र केन्द्रीकृत हुन्छ नेतृत्व, र त्यो नेतृत्वले निरन्तर आफ्नो निर्देशन विचार प्रभावित गरिरहेको हुन्छ, तल जाने र तलबाट माथितिर आउने। त्यो हरेक मिनट सेकेन्ड भइरहेको हुन्छ। त्यस भएर एउटा जीवन, कम्युनिस्ट पार्टीको एउटा जीवन बनेको हुन्छ, अत्यन्त गतिशील चाहिँ भएको हुन्छ। त्यसमा चाहिँ कहीँ कमजोरी चाहिँ देखा परिरहेको छ। पार्टीको नेतृत्व तहमा, मुख्य नेतृत्व तहमा त्यो सङ्गठनात्मक महत्त्व, कम्युनिस्ट पार्टीको शक्ति केमा छ, त्यो शक्तिमा गतिशीलता नआउँदा के कति नोक्सानी हुन्छ भन्ने किसिमले त्यसको महत्त्व स्थापित हुन नसकेको हो कि भन्ने जस्तो भन्ने अवस्था देखा पर्छ। त्यसबाट समस्या त्यहाँ छ। हामी त्यसमा चाहिँ जेठ 3 गते पोहोरबाट ब्रेक लागेको छ। त्यो ब्रेक त त्यहाँ लाग्छ जहाँ दौडेको हुन्छ। यो दौडेको पनि छैन भनेपछि यो एकदमै गम्भीर कुरा गर्दैछौँ हामी। एउटा पार्टी जुन नेपालको कम्युनिस्ट आन्दोलनको सपना कल्पनामा थियो, सम्पूर्ण कम्युनिस्ट एकीकृत भएर बन्ने भने सबै त भएको छैन, अझै पनि अलिअलि छन्, तर एउटा बलियो पार्टी त बनाएको छ नि नेकपा। यतिखेर जब बलियो भने त्यसपछि आएर चाहिँ ब्रेक लागेको छ भन्दा पनि भएन। दौडेकै छैन यो पार्टी। दौडेको छैन भन्दाखेरि के भयो भन्दाखेरि पार्टीको काम अड्केर बसेको छ। पार्टीको काम मात्रै अड्क्यो भने त त्यसले सरकारको काम अड्काएको छ, राज्यको काम अड्काएको छ। समग्रतामा सरकारको काम अड्काएको छैन, कुनै अवरोध भएको छैन। सरकार अगाडि बढ्नको निम्ति त्यही कहिलेकाहीँ प्रधानमन्त्रीले आह्वान गर्नुहुन्छ, लौन उठ्न पर्यो, हामीलाई धेरै प्रहार भयो, प्रतिवाद गर्न पर्यो भन्ने किसिमका कुराहरू कहिले अरिङ्गाल, कहिले के भन्नुहुन्छ नि, त्यो उहाँले त्यस किसिमले आह्वान गर्नुहुन्छ। त्यो आह्वान भयो भने भएको छैन। किनभने अब त्यसरी उठ्ने किसिमको चाहिँ वातावरण बनिरहेको छैन होला। त्यस भएर नि त्यस्तो भएको छैन। त्यस भएर उहाँहरूले त्यो आफ्नो तर्फबाट गर्नुपर्ने काममा कहीँ कमी कमजोरी भयो कि भन्नु उहाँहरूले आफै सोच्ने विचार गर्ने विषय हुने नि। मलाई चाहिँ त्यस्तै लाग्छ। कुरा चाहिँ सुन्नुहुन्न, त्यसमा यहाँको कुरा पनि सुन्नुहुन्न, वरिष्ठ नेता पनि सुन्नुहुन्न, झलनाथ खनाल पनि सुन्नुहुन्न, सचिवालयमा हुनुहुन्छ, अरू डाँडकाजी हुनुहुन्छ, ईश्वर पोखरेल हुनुहुन्छ। होइन, उहाँ 3 जना व्यक्ति निरन्तर हुनुहुन्छ, 2टा अध्यक्ष र महासचिव।
ओके। हुनुहुन्छ। अरूले आवश्यकता बमोजिम उहाँहरूले बोलाउनुहुन्छ। अब बोलाउँदा जहाँ पनि हामी जान्छौँ, नबोलाइकन जानु त भएन नि हामीहरू त। त्यसो भएर बैठक पनि ठिक समयमा हुन सकिरहेका छैन। सचिवालयको बैठक पनि ठिक समयमा चाहिँ भइरहेका छैन। त्यो आवश्यकता महसुस नभएरै होला। अब म अघिदेखि के कुरा उठाएर अहिले ठिक छ, यो नेकपा भित्रको विवादको कुरा भयो, नेकपा भित्रको समस्या भयो। तर यो समस्याले समग्रमा यो त सरकारको नेतृत्व गर्ने पार्टी हो, पार्टी सञ्चालनमा असर गरिरहेको छ, समग्र तल पार्टी पङ्क्तिसम्म असर गरिरहेको छ, राज्य अगाडि बढाउनु पर्ने चाहिँ अब स्थिर राजनीति पछाडि समृद्धिमा लानुपर्ने विषयमा असर गरिरहेछ भनिरहेको छु। यसलाई एउटा पार्टीभित्रको विवाद मात्रै सम्झिदिनु भएन। होइन, यो पार्टीभित्र यही समस्याहरू छन्। तर हाम्रो पार्टी अहिले सबै ठाउँमा पुनर्गठन हुन नसकेको कारणले सरकार सञ्चालनमा अप्ठ्यारो अवरोध कोही पनि चाहिँ आएको छैन। त्यो सरकारको त आफ्नो क्षेत्र छ, त्यहाँ गएका साथीहरू पनि जिम्मेवार छन्। प्रधानमन्त्री पार्टीको अध्यक्ष हुनुहुन्छ, दुईवटा अध्यक्षमध्ये वरिष्ठ अध्यक्ष नै उहाँ हुनुहुन्छ। त्यसै मन्त्रीहरू हुनुहुन्छ, त्यो अनुभवी मन्त्री हुनुहुन्छ, अनेक पटक चाहिँ प्रशासन राज्य सञ्चालन गरेका व्यक्तिहरू हुनुहुन्छ। प्रदेशमा मुख्यमन्त्रीहरू हुनुहुन्छ, उहाँहरू पनि पार्टीका वरिष्ठ नेताहरू नै हुनुहुन्छ। त्यसो गर्दाखेरि उहाँहरूले त्यो सबै काम चाहिँ आफ्नो क्षेत्रको काम राम्ररी गरी चलाउनु भएको छ। जे जति काम भएका छैनन् त्यो अनुभव प्राप्त गर्दै हुनुहुन्छ, किन हामी नयाँ अवस्थातर्फ गइरहेका छौँ। त्यसो भएर त्यो नयाँ सङ्घीय संरचना निर्माण गर्ने कामहरू सबै ठाउँमा जो सङ्घीयता अनुरूपको चाहिँ संरचनाहरू खडा गर्ने हो। त्यो शासन प्रणालीसित सम्बन्धित होस् कि राज्य प्रणालीसित सम्बन्धित होस् कि तिनी जम्मै ठाउँमा हामीले गर्नुपर्ने कामहरूमा कतिपय चाहिँ हामीले नयाँ सिक्नुपर्ने, नयाँ अनुभव लिएर चाहिँ अगाडि बढ्नुपर्ने, आफ्नै अनुभवलाई पनि परिमार्जन गर्नुपर्ने आवश्यकता छ। ती समस्याहरूमा रहेका छन्। तर क्षमताको हिसाबले, प्रतिबद्धताको हिसाबले सरकार सञ्चालन गर्ने ठाउँमा गएका कमरेडहरूमा कुनै कमी छैन। आफ्नो किसिमले त्यो चलेकै छ। त्यहाँ पार्टीको कारणले एउटा कुनै सिनको पनि जति पनि अवरोध आएको छैन। त्यसो भए सरकार पार्टी सम्बन्धमा समस्या छैन? किनभने सरकार प्रधानमन्त्री आफै अध्यक्ष हुनुहुन्छ। यता अध्यक्ष हुनुहुन्छ, यता पनि उहाँ सेकेन्ड म्यान होइन, फर्स्ट म्यान नै हो। उता चाहिँ प्रधानमन्त्री सरकार प्रमुख नै भइहाल्यो। त्यसबाट समस्या केही छैन। त्यसो हुँदाखेरि त्यसपछि सरकारले गरेका कामहरू चाहिँ हामीलाई जानकारी भएन भनेर किन सचिवालयले भन्नु पर्यो त? होइन, सरकारले गरेका कामहरू जस्तो तपाईँहरू सोध्नुहुन्छ त्यसबाट भन्छौँ, नत्र हामीले भन्दै हिँडेका छैन। यो के हो भनेर तपाईँ सोध्नुहुन्छ, त्यसबाट चाहिँ हामीले भन्छौँ, यो जवाब दिन्छौँ, त्यति मात्रै हो। नत्र हामीले बाहिर त्यो कागले कराए जस्तै कराउँदै चाहिँ हिँडेका छैनौँ। भनेपछि सैद्धान्तिक रूपमा अहिले जसरी चलिराखेको छ सरकार पार्टी सम्बन्ध त्यो ठिक छैन। त्यही होइन, सम्बन्ध पार्टी कमिटीहरू नै बनिरहेका छैनन्। त्यसले चाहिँ कसरी त्यो ठिक छ भनेर भन्ने। तर समस्या सरकार सञ्चालन गर्नेमा समस्या आछ कि आछैन भनेर भन्दाखेरि समस्या आछैन, त्यति मात्रै हो। हाम्रो पार्टीको कारणले आछैन, किनकि प्रधानमन्त्री आफै पार्टीको अध्यक्ष हुनुहुन्छ। यतातिर चाहुँदाखेरि उहाँले अध्यक्षता गर्ने हो। र यहाँ हाम्रो चाहिँ पार्टीको सङ्गठनभित्र उत्पन्न भएका समस्याहरू समाधान गर्दै यहाँबाट पनि उहाँले फिडब्याक लिनुपर्ने हो। त्यो चाहिँ फिडब्याक नलिकन पनि सरकार सञ्चालन गर्नुभएको छ। त्यो क्षमता उहाँको त्यहाँ प्रकट भइरहेको छ। त्यसबाट समस्या त्यसरी भन्न मिल्दैन। तर हाम्रो चाहिँ पार्टी संस्थागत रूपले चल्न सकेछ कि छैन? सरकारलाई पार्टीले संस्थागत रूपमा नेतृत्व गराउने ठाउँमा अध्यक्षले कसरी चाहिँ पार्टी र सरकारको समन्वय गर्नुभएको छ भनेर भन्ने सम्बन्धमा जाँदाखेरि त्यहाँ भएका निर्णयहरू जो महत्त्वपूर्ण निर्णय छन् पार्टीमा पहिले छलफल गर्नुपर्ने हो। त्यो चाहिँ भएको छैन। यति हो। अब यसले पार्टीलाई बलियो बनाउँदै लान्छ कि कमजोर बनाउँदै लान्छ कि? यो लामो समय चाहिँ यस्तो त रहँदैन। यो समाधान हुन्छ। यसका कारणहरू छन्। दुईवटा पार्टी जोसित सङ्गठनात्मक संरचना पनि थिए, विचार पनि थिए, इतिहास चाहिँ फरक थियो, स्कुलिङ फरक थियो। यो दुईवटा पार्टीलाई एकताबद्ध गर्नको निम्ति केही समस्या उत्पन्न भए। त्यस भएर
हामी यहाँ केही सहमति गर्न पर्यो, केही समझदारी विकास गर्न पर्यो, केही गर्न पर्यो। त्यसो गर्दाखेरि पनि हाम्रो बिचमा समस्या चाहिँ उत्पन्न भएका हुन् र हामीले यो पार्टीको सम्पूर्ण चाहिँ काम व्यवस्थित गर्न नसकेको, एकीकरणको काम पनि सम्पन्न गर्न नसकेको हो। कारण यो मात्रै पनि होइन, अरू पनि धेरै कारणहरू छन्। तर यिनी जम्मै कारणका पछाडिको मूल कारण भनेर भनेको हाम्रा दुईटा पार्टी जो शक्तिशाली पार्टीहरू हुन्, त्यो दुईटा शक्तिशाली पार्टीहरूको एकीकरण यो यान्त्रिक रूपले चाहिँ हुन सक्ने अवस्था भएन। त्यसको निम्ति धेरै विचार पुर्याएर गर्नुपर्ने, दुईटा पक्षमा फेरि गृह कार्य पनि गर्नुपर्ने आदि इत्यादिले गर्दाखेरि रहेको सम्भवतः अब यसलाई सुधार गर्नुहुन्छ होला उहाँले। समस्या यो आउनुमा कारण आन्तरिक मात्रै छ कि बाह्य कारण पनि छ? सबै आन्तरिक मात्रै हो, बाह्य कारण छैन। क्षमता पनि गरेका छौँ, राम्रो गरेका छौँ भने हाम्रै कारणले गरेका छौँ। हामीले कहीँ कमजोरी गरेका छौँ देखाएको छौँ भनेर भन्यो भने हाम्रै कारणले देखाएका छौँ। भनेपछि त्यसो भए नेतृत्वले व्यक्तिगत रूपमा नचाहेर हो कि नेतृत्वमा गुटबन्दी धेर सिर्जनामा समस्या हो कि अथवा यसै गरी लानुपर्छ? जस्तो कार्यविभाजन जस्तो दुईटा अध्यक्ष हुनुहुन्छ, दुईटा अध्यक्षमध्ये एउटा अध्यक्षले सरकार सञ्चालन गर्ने काममा लागिरहनुहोस्, एउटा अध्यक्षलाई पार्टीतर्फको कामको निम्ति जिम्मा दिनुहोस्, यति मात्रै गरिदिएको भए पनि त धेरै काम हुने थियो। तर त्यस्तो उहाँहरूले गर्नु भएन। किन नदिएको? अब यो कुरा त बुझ्नु पर्ने नि, यत्रो नेतृत्वले बुझ्नु पर्ने। उहाँहरू आउँदाखेरि तपाईँले सोध्नु होला। मैले त यति बेरसम्म त भनिसकेँ नि त, भनिसकेँ। फेरि त्यसलाई दोहोऱ्याएर टेर्याएर के भनिराख्नु। मैले भनिसकेँ कि यो एउटा व्यवस्थापन, पार्टी व्यवस्थापनमा रहन गएको कमजोरी हो। अब त्यसमा चुरो कुरा कहाँ आइपुग्यो भन्दा पार्टीको नेतृत्व अथवा पार्टी सङ्गठनका जति पनि कामहरू छन् एउटा अध्यक्षलाई जिम्मा दिउँ, सरकारको नेतृत्व गरिराख्नु भएको अध्यक्षले चाहिँ सरकार सञ्चालनको जिम्मेवारी लिउँ। यति गर्दाखेरि 50% समस्या समाधान हुन्छ। यति गर्दाखेरि यो हामीले सुरुदेखि भन्दै आएको छ। तर उहाँहरू चाहिराख्नु भएको छैन। चाहे भए त गर्नुहुन्थ्यो आजसम्म। अनि त्यो त तपाईँले के विचार मूल्याङ्कन गर्नुभएको छ भन्नुहोस्। हामीले कमजोरी छ यसमा, यो व्यवस्थापनमा कमजोरी देखियो। जसरी उहाँहरूले सञ्चालन गर्न खोज्नु भएको छ त्यसरी यो व्यवस्थापन हुन सकेको छैन। उहाँहरूले परिवर्तन गर्नुपर्छ, आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्छ, कार्यबोझ बाँड्नुपर्छ। एक्लै गर्छु भनेर सबै ठाउँको जिम्मेवारी लिन हुँदैन। त्यसो गर्न सक्नुभयो भने पहिले नै गरेको भए पहिले नै राम्रो भइसकिन्थ्यो। यसमा चाहिँ कमजोरी देखा परेछ। दुवै अध्यक्ष उत्तिकै जिम्मेवार। त्यो दुवै अध्यक्ष मात्रै होइन, हाम्रो पनि जिम्मेवारी छ त्यसमा। हामीले पनि जसरी विषयहरू चाहिँ उठाउनु पर्दथ्यो त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। अब त्यहाँभित्र चाहिँ बेला बेला कुरा कस्तो निस्किन्छ भने वामदेव गौतम यतापट्टिको अध्यक्षसँग, ईश्वर पोखरेल उताको अध्यक्षसँग, नारायण काजी उतातिर भन्ने खालका कुराहरू बाहिर छिरलिन्छन् कि जुन कुरा बाहिर आउनु हुँदैन थियो अथवा साँच्चै त्यहाँभित्र समस्या भएर आइराखेको छ। भोलिको पार्टी महाधिवेशनको संरचना, भोलि पार्टी कसले हाँक्ने भन्ने संरचना, अथवा अहिले एकछिनमा म प्रश्न पनि गर्न चाहिरहेको छु सत्ता हस्तान्तरणको संरचना, यस्ता यी कुराहरूले पहिले नै हामीले टुङ्गो लगाइसकेका छौँ। भोलिको सम्बन्धमा हामीले पहिले नै के सहमति गरिसकेका छौँ भने हाम्रो पार्टी सहमतिमा मात्रै चल्छ। अब हुने एकता महाधिवेशनसम्म हामीले सहमति बेगर हामी चल्दैनौँ। नेतृत्वमा को बस्ने त्यो पनि हामीले सहमतिमा टुङ्गाउँछौँ। अहिलेसम्म हामीले एकीकरण सम्बन्धी जति काम गरेका छौँ त्यो पूर्व दुईटा पार्टीका व्यक्तिहरूसित सहमति गरेर हामीले गरिरहेका छौँ। त्यसो भएर हाम्रा पार्टी कमिटीहरूमा मतविभाजन हुँदैन। हामी सहमति त्यहाँ गर्छौँ र त्यो सहमति आधारमा। तर त्यसो भनेर के गर्नु? अब आउने एकता पार्टीको नेतृत्व कसले गर्ने, अझ शब्दै प्रयोग गरेर कसले कब्जा गर्ने भन्नेसम्म हुँदैन। हाम्रो सहमतिमा चाहिँ हुन्छ। सहमतिका मुख्य नेता दुईटा अध्यक्षहरू हुन्। उहाँहरूले कसरी सहमति गर्नुपर्छ भनेर प्रस्ताव ल्याउनुहुन्छ, त्यसमा हामीले समर्थन गर्छौँ, छलफल गर्छौँ, के गर्छौँ। तर उहाँहरूले जे ल्याउनुहुन्छ अन्तिममा हामीले अनुमोदन गर्छौँ। त्यसमा चाहिँ हामीले सहमति दिन्छौँ, स्वीकृति प्रदान गर्छौँ। किनकि हामीले यो नीति पहिले नै पास गरिसकेका छौँ। त्यो अहिले जो देखा पर्दैछन् यसो गर्छ यतै गर्छ भनेर भन्ने हो, यो भुइँफुट्टा पर्ने तरिका मात्रै हो, अरू केही पनि होइन। तर ती भित्रबाट चाहिँ किन आउँछन् किनभने यो समाजको प्रतिबिम्ब पार्टीहरूमा पर्छ। समाजमा विभिन्न किसिमका व्यक्तिहरू हुन्छन्, व्यक्तिभित्र प्रवृत्तिहरू हुन्छन्। ती प्रवृत्ति कम्युनिस्ट पार्टीका नेताहरूमा पनि हुन्छन्। ती आफ्नो प्रवृत्ति, आफ्नो विचार, आफ्नो दृष्टिकोण प्रकट हुने हो, त्यो प्रकट भइरहेका छ।
त्यति मात्रै हो। त्यो सबै ठाउँमा हुन्छ, यो अन्यथा लिनुपर्ने होइन। चिनमा पनि हुन्छ, अब अरू देशमा कम्युनिस्ट पार्टीमा पनि भइरहेको छ, भारतमा पनि हुन्छ, अरू पार्टीमा पनि हुन्छ, यहीँ काङ्ग्रेस पार्टीमा छ, अर्को अब ट्रम्पको चाहिँ पार्टीमा पनि होला, भारतमा चाहिँ त्यो बिजेपीभित्र पनि होला, काङ्ग्रेस आईभित्र पनि होला। यो त देखा पर्छ नि, जहाँ पनि हुन्छ। तर पार्टी महाधिवेशनमा जब जान्छ त्यतिखेर पनि हामी सहमतिमा गर्ने हो। अध्यक्षको दावेदारी प्रस्तुत गरिन्छ, मतदान हुन्छ, सहमतिमा हुन्छ, सबै सहमतिमा हुन्छ। त्यहाँ चाहिँ हामी बसेर नीति विचारहरूमा हामीले छलफल गर्छौँ। नीति विचारमा चाहिँ हामीले आफ्ना स्वतन्त्र विचार राख्न पाउँछौँ। त्यस किसिमको बहस हुन्छ। तर त्यहाँ चाहिँ सहमति के हो, त्यो सहमतिको आधारमा हामी जान्छौँ। त्यसमा हामीले ठुलो महाविवाद चाहिँ हाम्रो हुँदैन। तर अघिल्लो महाधिवेशन मालेकै मात्रै कुरा गर्छु मैले, अघिल्लो महाधिवेशन त प्यानल बनाएर उठेका थियौँ होइन। त्यो त्यसमा त हामीले सहमति गरेका थिएनौँ नि। यो पार्टी एकीकरणको एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण हाम्रो सहमति के हो भने, त्यो सहमतिका आधारमा हामीले एकीकरण गरेका छौँ। हामीले अहिलेदेखि सुरुदेखि अन्तिमसम्म पार्टीलाई, यो अन्तिम भनेको महाधिवेशनसम्म हाम्रो सुरुवात भयो गत साल जेठ 3 गते। त्यहाँदेखि अर्को महाधिवेशन हामी कहिले गर्छौँ, त्यस बेलासम्म हाम्रो पार्टी सबै नीति विचार सबैमा हामी सहमतिका साथ अगाडि बढ्छौँ। हाम्रा सङ्गठनात्मक क्रियाकलाप पनि सहमतिका साथ अगाडि बढ्छन्। सरकार सञ्चालनमा पनि हामीले सहमतिका साथ अगाडि बढाउँछौँ। हामीले यही भनेका छौँ, यो नभएको भए हाम्रो पार्टी एकीकरण हुने थिएन। त्यो गरेर नै हामीले एकीकरण गरेका छौँ। त्यसलाई तोड्न मिल्दैन, हामी सहमतिमा जानुपर्छ। अब त्यो सहमति के हो, डिफाइन छ? सहमति पनि कहीँ डिफाइन हुन्छ र भएको सहमति भइहाल्यो। अरू त आउनेवाला जति छन् तिनी आउनेवालामा पनि हामी सहमति गरेर समाधान गर्छौँ। तर पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री परिवर्तनको विषयमा चाहिँ सहमति भएको छ भनेर एउटा डकुमेन्ट पनि सार्वजनिक भयो। त्यो डकुमेन्ट आधिकारिक हो होइन, आफ्नो ठाउँमा छ होइन। सत्ता सञ्चालनको विषयमा आवश्यकता अनुसार गर्ने गरी भनेर सहमति भएको डकुमेन्ट सार्नु होइन। आवश्यकता अनुसार होइन, त्यो आलोपालो आदि इत्यादि चाहिँ भएको छ। त्यो पुस्तकमा प्रकाशितै छ, त्यो लुकेर चाहिँ बसेको छैन। तर त्यसलाई प्रकाशित नगर्ने भनेर भन्ने थियो। त्यो दुईवटा अध्यक्षको बिचमा मात्रै सीमित थियो। तर त्यो बाहिर चाहिँ प्रकाशित भइसकेपछि त्यसलाई चाहिँ लुकाएर राख्नुपर्ने कुनै आवश्यकता छैन। तर केही होइन, सुन्नुहोस् न, त्यो लेखेकै छ त्यो सहमति, त्यहाँ जे लेखेको छ त्यही हो सहमति। फेरि यहाँ दोहोऱ्याउनु पर्ने आवश्यकता छैन। यति मोटो किताब प्रकाशित भइसकेको छ। अब दुईवटा कुरा चाहिँ म प्रश्नै गर्छु। एउटा चाहिँ सरकार सञ्चालनमा आधा आधा आलो पालो भन्ने कुरा बाहिर आछ, त्यो लिखित सहमति हो? लिखित सहमतिमा सरकार सञ्चालन, पार्टी सञ्चालन सबैमा आलो पालो भनेर भन्ने हो। आलो पालोको अर्थ सहमतिमा चाहिँ गर्ने भन्ने हो। अनि त्यसको समय पनि तोकिया छ? छैन। 2.5 वर्ष यसले, 2.5 वर्ष छैन। त्यहाँ तपाईँले हेर्नुहोस् न कि त्यो सहमति के हो भनेर भन्ने हो। फेरि सहमति गर्ने हो। नेतृत्व चाहिँ आलो पालो चाहिँ गर्ने हो। सरकार आलो पालो चाहिँ सञ्चालन गर्ने हो। तर सहमति कसरी जाने? हिजो हामीले यो सहमति गऱ्यौँ, फेरि चाहिँ अब अगाडि जाँदाखेरि पनि सहमति कसरी हुन्छ? अस्ति अध्यक्ष प्रचण्डले नै भन्नुभएको छ कि 5 वर्ष सञ्चालन गर्न सक्नुहुन्छ सहमतिमा। हामी बसेर छलफल गरेर सहमति भयो भने 5 वर्षसम्म उहाँले नै लैजान सक्नुहुन्छ। त्यस्तो भयो भनेर भने 5 वर्षसम्म यता सरकार सञ्चालन गर्ने जिम्मा प्रचण्डले प्राप्त गर्नुहुन्छ। यो किसिमले जानु पर्यो भनेर भन्ने कुरा उहाँको छ। त्यो प्रचण्डको पहिलेदेखि त्यही हो, प्रस्तावै त्यही थियो। सुरुदेखि एकीकरण गर्ने बेलामा नै उहाँले एकजनाले सरकार सञ्चालन गरौँ, एकजनाले पार्टी सञ्चालन गरौँ भनेर भन्ने थियो। तर त्यसो नगरेर दुवैजनाले पार्टीको नेतृत्व, पार्टीको दैनिक दिन कामको निम्ति पनि दुवैजनाले चाहिँ काम गरौँ भनेर भन्ने प्रस्ताव आयो। प्रचण्डले त्यसलाई स्वीकार गर्नुभयो। अनि त्यही किसिम चाहिँ अगाडि बढ्यो। अब व्यवहारले के देखायो भनेर भने दुईवटा अध्यक्ष दुईतिर जिम्मेवारी लिइदिएको भए धेरै राम्ररी काम गर्न सकिने रहेछ भनेर भन्ने कुरो देखा परिरहेको छ। अब अघि यहाँले पनि भनिसक्नु, यो कुरा साँच्चै भन्ने नयाँ कुरा होइन, आलो पालोको कुरा पहिला पनि आइसकेको कुरा हो, सार्वजनिक भइसकेको कुरा हो। अहिले विविध कारणले बाहिर आउँदाखेरि किन धेरै तरङ्गित भयो? होइन, यो तरङ्ग त मिडियाले तरङ्ग गरिदिएको। मलाई प्रधानमन्त्री चाहिँ चाहिन्छ भनेर भन्ने मेरो माग छैन। मैले चाहिँ यसलाई जबरजस्ती पनि गर्दैन। म प्रधानमन्त्री नभएर पनि काम गर्न सक्छु, तर सहमतिका साथ अगाडि बढाउनुपर्छ भनेर भन्ने हो। त्यो सहमति भएपछि सहमतिकै आधारमा जाँदा 5 वर्षसम्म लगातार केपीजीले नै सरकारको नेतृत्व गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ।
फेरि यदि त्यो 5 वर्षसम्मै चलाउने गरी जाउँ न भनेर उहाँहरूले छलफल गर्नुभयो भनेदेखि त त्यही हुन्छ नि त। 5 वर्षसम्म केपीजीले नेतृत्व गर्न सक्नुहुन्छ, यस्तो चाहिँ स्थिति हुन्छ। त्यस भएर त्यसमा चाहिँ हामी यस्तो तरङ्गित हुनुपर्ने जस्तो लागेको छैन। तर तरङ्ग त मिडियाले चाहिँ उत्पन्न गराइदिन्छ, त्यो तरङ्ग आइहाल्छ। आखिर यो एउटा ऊर्जाको कुरा नै हो नि, शक्ति नै हो नि यो पनि। त्यसबाट शक्ति चाहिँ प्रकट भइसकेछ, शक्ति अगाडि ल्याइदिन्छ मिडियाले, अनि त्यो शक्ति प्रभावित हुँदाखेरि तरङ्ग आउँछ। कि यो पार्टीप्रति एकदमै धेरै आम चासो भएकोले फटाफट तरङ्ग आउँछ? यो त पार्टीप्रति धेरै चासो त छँदैछ। बहुसङ्ख्यक जनताले जति यो पार्टीले गर्न सक्छ त्योभन्दा पनि बढी आश गरेका रहेछन् भन्ने देखिन्छ। जति गर्ने क्षमता छ हामीसित त्योभन्दा बढी चाहिँ जनताले आश गरेको देखिन्छ। त्यो हामीले यो रणनीतिक विषयहरू हामीले अगाडि सार्यौँ चुनावभन्दा अगाडि, त्यसमा आधारित भएर पनि जनताले त्यो गरेका होलान्। र हाम्रो क्षमता, हाम्रो प्रचार, जनताको आकाङ्क्षा, यी सबै कुराहरूमा तालमेल हुन नसक्दाखेरि पनि यस्तो स्थिति उत्पन्न हुनसक्छ। त्यही भएको पनि होला। अब अहिले त्यसो हुँदाखेरि अहिले सरकारप्रति एकदमै धेरै जनगुनासो छ। एउटा एक्सपेक्टेसन धेर भएर पनि होला, अघि मैले सुरुमा पनि भने, अर्को सरकारले साँच्चै काम गर्न नसकेर पनि होला। दुइटै होला। सरकारले काम गर्न नसकेर भनेर भन्ने पनि सरकारले काम गरिरहेकै छ। अब सरकारको सीमा केमा छ भने देशको साधन स्रोत जति छ त्यो परिचालन गर्ने हो सरकारले। विकासको निम्ति पनि, अन्य नयाँ नयाँ चाहिँ कामहरू सिर्जना गर्नको निम्ति पनि त्यो हो जो एउटा सीमाभित्र छ। त्यसलाई साधन स्रोतको रूपमा विकास गर्ने गरी हामी जान सकेका छैनौँ। त्यहाँभित्र अनेकौँ छन्, सम्भावनाहरू धेरै छन्, तर ती प्रकट हुन सकेका छैनन्। त्यसबाट हाम्रो सीमा छ, रेमिटेन्स हाम्रो आधार छ, राजस्व हाम्रो बजेटको मुख्य हिस्सा छ। यस्तो अवस्थामा हाम्रा सीमाभित्र हामीले जे गर्न खोजिरहेका छौँ त्यो त सीमितै हुन्छ, सीमितै काम हुन्छ, सीमितै परिणाम दिन्छ त्यसले। त्यस भएर यी सबै कुराहरूको सन्दर्भमा हामीले हेर्नुपर्छ। तर यो कुरा कतिको रियलाइजेसन देखिन्छ गभर्मेन्टमा, र उसले बोलिरहँदाखेरि जनतालाई कतिको विश्वासमा लिन सकिरहेको छ? त्यो अलिकति तारतम्यता नमिल्दाखेरिको समस्या हो कि? यो सरकार यो सबै कुरामा आत्मलोचक हुनुपर्ने मैले देखेको छैन। यो आत्मलोचक देखेँ जसले पनि जहाँ कुरो उठ्छ त्यहाँ चाहिँ अलिक आक्रामक ढङ्गले प्रस्तुत हुने, घोचपेच गर्ने, यो नै बढी त्यस्तो किसिमको देखिन्छ। आलोचनाप्रति आलोचनालाई ग्रहण गर्ने र आत्मालोचक हुने त्यस्तो किसिमको प्रवृत्ति भने देखिएको छैन। त्यो त साँचो कुरा हो, जसले गर्दाखेरि हामीलाई चाहिँ समस्या पर्न सक्छ। गर्न नसकेको कामप्रति आत्मलोचक भए हुन्छ नि त। जतिसुकै एकदमै नराम्रै काम गरिएको रहेछ भने पनि जनतासित माफी माग्ने हो, यदि हामीले गल्ती गर्यो, अब हामी चाहिँ सुधार्छौँ, अगाडि बढ्छौँ भन्दा त जनताले माफी दिइहाल्छ नि। त्यसबाट यसमा किन त्यो जबरजस्ती हामीले यो गरेकै छैन भनेर भन्ने, गरेको पनि गरेको छैन, कमजोरी भएछ त्यो पनि होइन, कमजोरी होइन भनेर भन्ने, यस्तो किन गर्नु पर्यो? कतिपय चाहिँ विषयहरू उठाउँदै नउठाएका अनावश्यक रूपमा चाहिँ विवाद सिर्जना गरिदिने जस्ता कामहरू भए भने त्यसो नगरिदिएको भएदेखि त भइहाल्थ्यो नि। यहाँले नै भन्नुपर्ने स्थिति आयो नि, उडाउने भनेर पार्टी बैठकमा बोलेका शब्दलाई लिएर उडाउने, म पार्टीको वरिष्ठ नेतृत्ववर्गको सचिवालय सदस्य हो, मलाई उडाउने भन्नेसम्मको स्थिति यहाँले भन्नुपर्ने स्थिति आउँछ भनिसकेपछि त त्यो यथार्थ त बाहिर देखिराखेकै छ नि। अब त्यो सबै देखिया छ, त्यस्तो छ। त्यस्तै आफूलाई आफ्नो कार्यशैलीलाई हेर्न पर्यो कसैले पनि। त्यो धेरै जिम्मेवारी लिएकाले धेरै हेर्न पर्यो। किन सरकारमा पुगेपछि पछाडि फर्कनै हुन्न, जनताले गरेको आलोचना सुन्नै हुँदैन। कसैले पनि चाहिँ आलोचना गर्यो भनेदेखि त्यो आलोचनालाई प्रतिवादै गर्नुपर्छ, आफ्ना कमजोरीहरू स्वीकार गर्नै हुन्न भनेर भन्ने त संसारमा कोही पनि देखिन्न। झन् हाम्रो संस्कृति त फलेको रुख सबभन्दा धेरै निहुरिन्छ र व्यक्तित्व पनि त्यस्तै हुनुपर्छ। जुन व्यक्तित्व राष्ट्रको निम्ति अपरिहार्य छ त्यो जनताको अगाडि सधैँ निहुरिएको हुन्छ, आवश्यकता पर्दाखेरि माफी माग्छ भन्ने नै छ नि त हाम्रो संस्कृति। त्यसैले हामीले
त्यसरी चाहिँ त्यो आफ्नो संस्कृतिलाई जोगाउने हो भनेर भने हामी आत्मरक्षक हुनुपर्छ। अब अघि यहाँले सुरुमा भन्नु कम्युनिस्ट आन्दोलन आक्रामक रूपमा अगाडि बढिरहेको छ भनेर अघि यहाँले भन्नुभयो। यो आक्रामक रूपमा अगाडि बढिरहेको आन्दोलन यहाँ आइपुग्दाखेरि हामीसँग बलियो सरकार छ, यस्तो सुनौलो अवसर जस्तो छ, यो बेलामा यस्तो अलमल देखिरहेछ। चुनौती अब होइन, अहिले त यो 1 वर्ष त्यो अलमल विभिन्न बेलामा चाहिँ देखा पर्यो। अब त सोझिन थालिसक्यो नि त। यसपटक नीति कार्यक्रम र बजेट प्रस्तुत भएपछि सरकार सोझिएको छ। पार्टीका नेता र कार्यकर्ताहरूको पनि त्यो सरकारको पक्षबाट गरिने कामप्रति हेर्ने दृष्टिकोण परिवर्तन भएको छ, सकारात्मक बनेको छ, जनतामा पनि आशा पलाएको छ, सुधारको चाहिँ प्रक्रिया सुरु भइसक्यो। फेरि त्यो अलमल दोधार भ्रम यसमा चाहिँ छैन। अब त्यो ठिक बाटो पक्रेको छ। यसलाई चाहिँ हामी अरू बढी गतिशील चाहिँ बनाउनेछौँ। त्यो गतिशील भयो भने धेरै उपलब्धिहरू राम्रो अहिले च्यालेन्ज के हो पार्टी? अनि पार्टीको च्यालेन्ज त अहिले त पार्टी एकीकरण गर्ने नै हो। पार्टी एकीकरण गर्ने र हाम्रो घोषणापत्र नेपालको संविधान बमोजिम सरकार सञ्चालन गर्ने, यही नै हो अहिलेको च्यालेन्ज। नेपालमा कम्युनिस्ट पार्टीको एउटा बलियो सरकार आइरहँदाखेरि विश्व राजनीतिमा त्यो सहज अवस्था हो कि अप्ठ्यारो अवस्था हो? होइन, अब सहजै अवस्था छ। किनभने हामी जसरी भारतमा गैर कम्युनिस्ट पार्टीहरू चुनाव लडेर सरकारमा गइरहेका छन्, हामी पनि त चुनाव लडेर आएका हौँ। हामीले स्वीकार गरेका छौँ। हामी आइसकेपछि फेरि चुनावमा जान्छौँ, आवधिक निर्वाचन जान्छौँ र त्यसबेला जनताले हामीले मत दिएनन् भने प्रतिपक्षमा बस्छौँ, बसेकै हौँ। गएको 48 सालदेखि त हामी निरन्तर त्यसमा चाहिँ अभ्यास गर्दै आएका छौँ र अब गणतन्त्र आइसकेपछि त झनै राम्ररी चाहिँ हामी अगाडि बढ्छौँ, त्यसरी नै जान्छौँ भनेर भनेका छौँ। यसरी प्राप्त भएको शक्तिलाई हामीले प्रयोग गरिरहेका छौँ। अब फेरि चाहिँ हामीले अर्को किसिमले जान्छौँ भनेर भन्ने त हामीले सोच्नै सक्दैनौँ। त्यस भएर हामी यही बाटोबाट अगाडि जान्छौँ, राम्रो उपलब्धि प्राप्त गर्छौँ, यो राम्रो छ। चुरोपुरो पार्टी सञ्चालन पद्धति र पार्टी एकीकृत नहुनुमै रह्यो। पार्टी एकीकृत नहुनुमै रह्यो र पार्टी र सरकारको बिचको सम्बन्धमा केही सुधार गर्न पर्यो। भने पार्टीले सरकार सञ्चालन गरेको अवस्था यो दुनियाँले देख्न पाउनु पर्यो। पार्टीका नेताहरूले सञ्चालन गर्नुभएको छ, तर संस्थागत रूपमा पार्टीले सञ्चालन गरेको छ भन्ने आउनु पर्यो। हरेक कामको पछाडि, सरकार कामको पछाडि पार्टी ब्याकिङमा चाहिँ रहन पाउनु पर्यो। नभए गल्ती कमजोरी हुन सक्छन् र जनतासित पार्टी नङमासी जस्तै सम्बन्धित छ। सरकार र जनताको बिच त्यस्तो सम्बन्ध हुन सक्दैन। त्यो नङमासी जस्तै भएको सम्बन्ध फेरि सरकारसित पनि नङमासी जस्तो भयो भनेदेखि त जनता र सरकारको बिचमा त एकदम घनिष्ठ सम्बन्ध हुने भयो नि। हो, त्यो चाहिँ स्थिति सिर्जना गर्न पर्यो। त्यो सिर्जना हुनेछ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।